हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यस क्लासेसमा बिबिएस फर्स्ट इयरको अकाउन्ट्स पढ्न जाँदैछौँ है त, जसमा हाम्रो रहेको छ यहाँ एकदमै इम्पोर्टेन्ट च्याप्टर एकाउन्टिङ फर द क्यास एन्ड द इन्टरनल कन्ट्रोल, जसमा चाहिँ अब हामीले के को बारेमा चाहिँ हामीले एकाउन्टिङ गर्ने त भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। सुरुमा यसमा हामीलाई भन्दैछ एकाउन्टिङ फर द क्यास प्लस इन्टरनल कन्ट्रोलको बारेमा है। विशेष गरी यस च्याप्टरबाट हामीलाई सोध्ने भनेको जुन हाम्रो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट हो है। यसभन्दा अगाडि चाहिँ हामीलाई बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो, यो किन बनाइन्छ, यो कसले गरिन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्नेछ। जस्तै अब कुनै पनि व्यवसायले, अब कुनै पनि कम्पनीले भनौँ न, कुनै पनि बिजनेस अर्गनाइजेसनले आफ्नो जुन उसको अमाउन्टहरू हुन्छ, जुन क्यास ब्यालेन्सहरू हुन्छ, उसले आफैसँग चाहिँ क्यासको रूपमा चाहिँ राखिँदैन। किन भन्दाखेरि यसरी उसले यदि क्यासको रूपमा आफैसँग राख्दाखेरि चाहिँ असुरक्षित हुन पनि सकिन्छ आफैसँग होइन। र यसरी हामीले एकदमै विश्वासिलो र भरपर्दो संस्थाको रूपमा अब हामीले एउटा कम्पनीले चाहिँ एउटा ब्याङ्कलाई चाहिँ एज अ उसको भनौँ न सबै उसको क्यासहरूको सुरक्षा गर्ने संस्थाको रूपमा चाहिँ हेर्छ। र त्यो जुन कम्पनी बिजनेस अर्गनाइजेसनले ब्याङ्कमा गएर अब एउटा के गर्छ त, एउटा अकाउन्ट खोल्छ उसको नाममा, कम्पनीको नाममा। यसरी अकाउन्ट खोलिसकेपछि उसले त्यो अकाउन्टमा जुन त्यसलाई के भन्छ हामीले ब्याङ्क एकाउन्ट भन्छौँ, जुन ब्याङ्क एकाउन्टमा चाहिँ उसले आफ्नो क्यासहरू डिपोजिट गर्छ र उसलाई आवश्यक परेको खण्डमा त्यसबाट विथड्र पनि गर्छ, अर्थात् झिक्छ पनि। र उसलाई कहिलेकाहीँ क्यासहरू आएको बेलामा उसले कलेक्सन भएको बेलामा के पनि गर्छ त, ब्याङ्कमा गएर डिपोजिट पनि गर्ने गर्दछ, अर्थात् जम्मा पनि गर्ने गर्दछौँ। यसरी चाहिँ अब के हुन्छ भन्दा एउटा रिलेसनसिप क्रिएट हुन गयो। अब एउटा कुनै पनि एउटा के छ हाम्रो म्यानुफ्याक्चरिङ कम्पनी अथवा कुनै पनि बिजनेस अर्गनाइजेसन छ। ल मानौँ हाम्रो के छ त, एउटा कम्पनी रहेको छ र यसमा चाहिँ अर्को हाम्रो के हुन्छ त, एउटा विश्वासिलो र भरपर्दो एउटा संस्था हाम्रो ब्याङ्क चाहिँ यहाँ बसिरहेको हुन्छ। र यो कम्पनीले चाहिँ अब मैले यसरी आफ्नै बिजनेस प्रिमिसेसमा, यसरी बिजनेस प्लेसमा नै क्यासहरू राख्दाखेरि चाहिँ चोरी हुन सक्ने सम्भावना र सधैँभरि अब भनौँ त्यसलाई नै हेरेर बसिरहनु सक्दैन होइन। चोर डकैती हुन सक्ने सम्भावना, कहिलेकाहीँ अब आगो लागि भइहाल्यो भनेदेखि कम्पनीमा त्यस्तो अवस्थामा त्यो क्यास पनि के भएर जान्छ त, आफै ड्यामेज अथवा त्यो अब जलेर खरानी भएर जान सकिन्छ। हो त्यस्ता समस्याहरूलाई अब कसरी रोक्ने त भनेर अब कम्पनीले के गर्छ भन्दाखेरि उसको अब क्यास ह्यान्डल गर्नको लागि यो जुन हाम्रो ब्याङ्क रहेको छ त्यो ब्याङ्कलाई चाहिँ उसले के गर्ने गर्दछ त, चुज गर्ने गर्दछ। र यसले अब के गर्छ भने चाहिँ ब्याङ्कमा जान्छ र ब्याङ्कमा गएपछि उसले के गर्छ त, उसको नाममा चाहिँ कम्पनीको नेममा एउटा के खोल्ने भयो त, उसले एकाउन्ट चाहिँ ब्याङ्क एकाउन्ट चाहिँ ओपन गर्ने भयो। र यो ब्याङ्क एकाउन्टमा यो कम्पनीको नेममा है त, कसको नेममा भन्दा कम्पनीको नाममा, कम्पनीको नाममा चाहिँ किन्ने भन्दा नि ब्याङ्क एकाउन्ट चाहिँ बनाउने गर्दछ। र यसरी यो जुन ब्याङ्क एकाउन्ट रहेको छ कम्पनीको नाममा, जसबाट चाहिँ के गर्छ भन्दा चाहिँ कम्पनीले चाहिँ अब के गर्ने त गर्छ भन्दाखेरि डिपोजिट पनि गर्छ, अर्थात् यसले के गर्छ त, पैसा जम्मा पनि गर्छ। डिपोजिट भयो भने के हुन्छ त, हाम्रो क्रेडिटेड पनि हुन्छ अकाउन्ट है। र अब यसले कहिलेकाहीँ अब क्यासहरू चाहिएको बेलामा विथड्र पनि गर्छ, के पनि गर्छ, विथड्र, जसलाई हामीले के भन्छौँ डेबिट, क्रेडिटेड अथवा डेबिटेड भनौँ है। यसरी चाहिँ यो हाम्रो जुन ब्याङ्कहरूमा को कुरा आउँदाखेरि चाहिँ यो हाम्रो क्रेडिटेड भनेको बेला हामीले डिपोजिट भनेको बुझ्नुपर्छ र डेबिटेड भनेको अवस्थामा चाहिँ विथड्र, अर्थात् पैसा चाहिँ कट्यो अथवा पैसा चाहिँ झिकियो भनेर चाहिँ बुझिन्छ। यो दुईवटा टर्महरू पनि एकदमै इम्पोर्टेन्ट रहेको छ है त यो हाम्रो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा। र अब के हो भन्दाखेरि यसरी चाहिँ अब कम्पनीले पनि अब हुन त ब्याङ्कलाई त विश्वास गरेर त राखियो, यसरी उसले आफ्नो पैसाहरू झिक्नेदेखि लिएर हाल्नेदेखि लिएर सबै काम त गर्छ ब्याङ्क एकाउन्टमा। तर कम्पनीले पनि अब के गर्छ भन्दाखेरि अब आफैले पनि के गर्नु पऱ्यो भन्दा अलिअलि त उसलाई त हिसाब थाहा हुनु पऱ्यो, मैले कति डिपोजिट गरिरहेको छु ब्याङ्कमा, कति मैले कम्पनीको नाममा चाहिँ अब भनौँ न क्यासहरू डिपोजिट गरिरहेको छ र कति क्यासहरू चाहिँ मैले विथड्र गरेँ र अहिले कति चाहिँ ब्यालेन्स छ भनेर चाहिँ उसलाई त अनुमानित त अलिअलि थाहा हुनु पऱ्यो नि त। हो यसरी सानोतिनो हिसाब गर्ने काम पनि हाम्रो कम्पनीले गर्छ। हो त्यसरी उसले पनि आफूले चाहिँ मैले कति झिकेँ होला र मैले कति झिकेँ होला र अब मसँग क्यास ब्यालेन्स कति रिमेनिङ छ होला प्रत्येक डेटमा भनेर हेर्नको लागि पनि कम्पनीले चाहिँ एउटा सानो आफूले अब उसको लागि नै अब एउटा के गर्छ त, एउटा एकाउन्ट जस्तो चाहिँ मेन्टेन गर्ने गर्दछ। अब भनौँ हाम्रो के आउँछ भन्दाखेरि यो कम्पनीले जुन मेन्टेन गर्ने एउटा खाता हुन्छ नि त्यसलाई हामी के भन्छौँ त, क्यास बुक।
क्यास बुक भन्छौँ। र अर्को कुरा के भनेको भन्दाखेरि यो जुन हाम्रो ब्याङ्क रहेको छ, जुन यो ब्याङ्कले चाहिँ अब यसरी जुन ब्याङ्क एकाउन्ट मेन्टेन गर्छ नि, हो यो ब्याङ्क एकाउन्ट मेन्टेन गरिसकेपछि यसले मेन्टेन गर्ने खातालाई हामी के भन्छौँ त भन्दा यसलाई हामी भन्छौँ पासबुक। उसले पनि उसको लागि त अब यो कम्पनी भनेको त अब के हो त, एउटा कस्टमरको रूपमा रहने हो नि त है। हो यो प्रत्येक कस्टमरको चाहिँ उसँग आउने प्रत्येक कस्टमरहरूले अब ब्याङ्क एकाउन्ट खोल्छ, हो त्यो कस्टमरहरूको अब कति कस्टमरहरूबाट भनौँ कति क्यास डिपोजिट हुँदैछ, कति क्यास विथड्र हुँदैछ भनेर, र कति क्यास चाहिँ ब्यालेन्स रहेको छ भनेर हिसाब राख्नको लागि पनि हाम्रो यो ब्याङ्कले चाहिँ के गर्ने गर्दछ त, एउटा खाता मेन्टेन गर्दछ, जसलाई के भनिन्छ भन्दा पासबुक भनिन्छ। यसरी है। र यसरी अब के हो भन्दा अब हाम्रो कम्पनीले चाहिँ अब आफूले हिसाब राखेको एउटा क्यासबुक भयो, र अर्को के हुने भयो त, हाम्रो ब्याङ्कले राखेको हिसाबलाई अब हामी के भन्छौँ क्यासबुक भन्छौँ है। एउटा यसरी मेन्टेन गरेको हुन्छ। र यस्तो अवस्थामा अब एउटा डेट आयो, अब एउटा डेट अथवा हाम्रो चाहिँ अब विशेष गरी त अब अरू डेटहरूमा पनि रिकन्साइल त गर्न मिलिन्छ, तर विशेष गरी यसरी रिकन्साइल गर्ने भनेको अब कुनै पनि एउटा मन्थमा अथवा कुनै पनि एउटा आर्थिक वर्षको इनमा भनौँ न, नर्मली गर्ने भनेको के हो त, एक आर्थिक वर्षको चाहिँ इनमा, अर्थात् फिस्कल इयरको बेलामा, फिस्कल इयर इन भएको बेलामा है त। यस्तो भयो। हो यस्तो भइसकेपछि जुन हाम्रो क्यासबुकमा देखिएको ब्यालेन्स है, क्यासबुकमा देखिएको ब्यालेन्स अमाउन्ट र यो हाम्रो पासबुकमा देखिएको ब्यालेन्स एमाउन्ट सधैँभरि बराबर हुन्छ भन्ने हुन्छ त, हुँदैन है। अब कहिलेकाहीँ अब दुईजना बिच अब राम्रोसँग नै अब कम्युनिकेसन अथवा राम्रोसँग नै अब भनौँ न सहकार्यता भयो भनेदेखि त्यस्तो अवस्थामा अब इक्वल पनि हुन सकिन्छ है। यो ब्यालेन्स एमाउन्ट र भनौँ न क्यासबुकको ब्यालेन्स एमाउन्ट र पासबुकको ब्यालेन्स एमाउन्ट बराबर पनि हुन सकिन्छ त्यस्तो अवस्थामा। र अब यदि अब ठुलो बिजनेस छ, ठुलो बिजनेस कन्सर्न छ जसमा चाहिँ अब भनौँ न अब रेकर्डिङ गर्न पनि एकदमै गाह्रो भइरहेको अवस्थामा त अब ब्याङ्कले के छ सर्भिस चार्जेसहरू काटेको छ केही थाहा छैन होइन। त्यस्तो अवस्थामा त अब यो क्यास बुक र पासबुकले देखाउने ब्यालेन्स एमाउन्ट त बराबर हुँदैन नि त। हो यसरी चाहिँ के हुन्छ भन्दा पासबुकले देखाएको ब्यालेन्स एमाउन्ट र यो क्यास बुकले देखाएको ब्यालेन्स एमाउन्ट यदि के छ भन्दा चाहिँ इक्वल छैन भनेदेखि है, यदि इक्वल छैन भनेदेखि त्यस्तो अवस्थामा बल्ल हाम्रो के को कन्सेप्ट आउँछ त भन्दा अब यिनीहरूले त अब यो त करेक्सन त गर्नु पर्यो यसलाई। यतिकै अब हुन त एउटै ट्रान्जेक्सन त गरेको त हो नि होइन, दुइटैको ब्यालेन्स त एउटै आउनु पर्ने हो नि। जहिले पनि क्यासबुक र पासबुकको चाहिँ ब्यालेन्स चाहिँ बराबर हुनुपर्ने हुन्छ, तर बराबर नआएको खण्डमा अब यसलाई करेक्सन गर्नु पर्यो। के गर्नुपर्ने भयो त हामीले करेक्सन अथवा हामीले के भन्नु पर्यो यसलाई ठिक भन्नु पर्यो है, करेक्ट गर्नुपर्ने हुन्छ। यसरी करेक्सन अथवा करेक्ट त अब हामीले कसरी गर्ने भन्दाखेरि हामीले त्यस करेक्सन गर्न अथवा ठिक गर्नको लागि चाहिँ हामीले एउटा स्टेटमेन्ट बनाउँछौँ, जसलाई हामी के भन्छौँ त भन्दा ब्याङ्क स्टेटमेन्ट भन्छौँ है। यसरी ब्याङ्क स्टेटमेन्ट भन्दा ब्याङ्क रिकन्सिलेसन भनौँ न यसलाई होइन, ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट। ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट चाहिँ यसरी बनाउन आउँछ। हो यसरी चाहिँ हाम्रो चाहिँ मेन यो ब्याङ्क रिकन्सिलेसनको स्टेटमेन्टको चाहिँ के आउँछ त कुरा आउने गर्दछ। हो यति कुरा भएर है, यति चाहिँ बुझ्नु पऱ्यो हजुरलाई, यति थाहा हुनु पऱ्यो। र डिपोजिटेडको टर्म थाहा हुनु पऱ्यो। डिपोजिट भनेको के रहेछ भन्दा क्रेडिटेड रहेछ, र विथड्र भन्नुको अर्थ डेबिटेड रहेछ। भने डिपोजिट भनेको मतलब क्यासहरू जम्मा हुनु, र विथड्र भनेको चाहिँ अब क्यासहरू चाहिँ अब झिक्नु अथवा घटियो भनौँ न, ब्यालेन्स घट्यो, यस्तो कुराहरू चाहिँ बुझिन्छ। र अब हाम्रो ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट भनेको के रहेछ भन्दाखेरि यो भनेको त यस्तो स्टेटमेन्ट रहेछ जसले चाहिँ अब जुन हाम्रो क्यासबुकमा र पासबुकमा भएका त्रुटिहरू इरोरहरूलाई चाहिँ करेक्ट गरेर अथवा करेक्सन गरेर चाहिँ देखाउने रहेछ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र अब यो अब हामीले ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट भन्ने कुरा त अब हामीले यो टर्म त थाहा भयो है। र अब हामीले अर्को थाहै हुनुपर्ने कुरा के हो भन्दाखेरि जुन ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट बनाउँदाखेरि हामीलाई चाहिँ अब धेरै टर्महरूको बारेमा चाहिँ थाहा हुनुपर्ने हुन्छ। र त्यो टर्महरूको बारेमा चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ है त। जस्तै अघि त्यो हाम्रो जुन विथड्रहरू भयो है, क्रेडिटेडहरू भयो, त्यो कुरा पनि भयो, र साथै अर्को हाम्रो एक्स्ट्रा कुराहरू पनि थाहा हुनुपर्ने हुन्छ। जस्तै यसमा हामीलाई थाहा हुनुपर्ने जुन इम्पोर्टेन्ट टर्महरू है त, ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट गर्दाखेरि हामीलाई यो जुन आइटमहरू हुन्छ नि, आइटम अफ द ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट पनि भन्न सक्छौँ यसलाई, जसमा चाहिँ अब के हुन्छ भन्दाखेरि हाम्रो आउन सक्ने
टर्महरू भनेको नम्बर 1 मा हेरौँ है त के छ हाम्रो यसमा आउटस्ट्यान्डिङ है आउटस्ट्यान्डिङ चेक आउटस्ट्यान्डिङ चेक्स भने चाहिँ के भयो भन्दाखेरि आउटस्ट्यान्डिङ भनेको त के हो भन्दा जुन हाम्रो तिर्न बाँकी अथवा बाँकी भनौँ न तिर्न हुन पनि हुन्छ अथवा आउन बाँकी पनि हुन सकिन्छ जे पनि हुन सकिन्छ तर आउटस्ट्यान्डिङ भनेको मतलब के हो त बाँकी छ है भन्नुको अर्थ आउन पनि हुन सकिन्छ नआउने पनि हुन सकिन्छ भनौँ न होइन आउने बाँकी अथवा तिर्न बाँकी भनेर बुझ्न सक्छौँ तर अब हामीलाई है यसमा अर्को के पनि बुझ्नुपर्छ भन्दाखेरि अब आउटस्ट्यान्डिङ चेक्स अन्तर्गत है यसलाई हामीले अब के हुन्छ भन्दाखेरि जुन यो आउटस्ट्यान्डिङ चेक्सहरू चाहिँ अब जस्तै एउटा जुन हाम्रो कम्पनीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यति बराबर एमाउन्टको चाहिँ अब डिडक्सन गर यति बराबरको एमाउन्ट चाहिँ विथड्र अथवा पेमेन्ट दियो है भनेर चाहिँ एउटा चाहिँ चेक इस्यु गर्छ अरे होइन यसरी चेक भुक्तानी गर है भनेर चाहिँ यसरी भनेको हुन्छ तर अब त्यस्तो भनिएको खण्डमा पनि अब के हुन्छ भन्दाखेरि चाहिँ ब्याङ्कले चाहिँ यदि चाहिँ त्यो ग्राहकको खाताबाट चाहिँ अथवा त्यो कम्पनीको खाताबाट चाहिँ यदि रकम कटौती गर्दैन अथवा क्यास चाहिँ विथड्र गर्दैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो आउटस्ट्यान्डिङ चेक चाहिँ आउने गर्दछ र यो ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट बनाउँदाखेरि चाहिँ यो यदि आउटस्ट्यान्डिङ चेक आयो भनेदेखि हामीले के गर्नुपर्छ भन्दा चाहिँ ब्याङ्क स्टेटमेन्टको ब्यालेन्सबाट चाहिँ घटाउनु पर्ने हुन्छ यो आउटस्ट्यान्डिङ चेक आयो भने हामीले के गर्नुपर्ने हुन्छ त ब्याङ्क स्टेटमेन्टबाट लेस अथवा घटाउनु पर्ने हुन्छ भनौँ न है यसमा घटाउनु पर्ने हुन्छ र अब आउटस्ट्यान्डिङ चेक भने चाहिँ के रहेछ भन्दा जस्तै एउटा कम्पनीले चाहिँ यति बराबरको एमाउन्टको भुक्तानी दियो है भनेर चाहिँ उसले चाहिँ यदि चेक इस्यु गर्छ भनेदेखि त्यस्तो अवस्थामा र ब्याङ्कले चाहिँ अब के गर्छ भन्दाखेरि उसले भनेको बमोजिमको अमाउन्ट चाहिँ यदि खाताबाट चाहिँ कटौती गर्दैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि आउटस्ट्यान्डिङ चेक भन्ने कुरा चाहिँ आउँछ है त जुन चाहिँ यदि आउटस्ट्यान्डिङ चेक भन्ने टर्म आउने बित्तिकै हामीले चाहिँ आँखा चिम्लेर के गर्नु पर्यो भन्दाखेरि ब्याङ्क स्टेटमेन्टबाट चाहिँ ब्याङ्क स्टेटमेन्ट अथवा ब्याङ्क ब्यालेन्सबाट भनौँ न ब्याङ्क ब्यालेन्सबाट चाहिँ हामीले घटाउनु पर्ने हुन्छ है त र यसपछि अर्को हाम्रो अत्यन्त इम्पोर्टेन्ट टर्म रहेको चाहिँ यसमा हाम्रो डिपोजिट्स इन द ट्रान्जिट अब डिपोजिट इन द ट्रान्जिट भन्नुको अर्थ के हो भन्दाखेरि जुन हाम्रो डिपोजिट गर्नको लागि चाहिँ अब ब्याङ्कतिर लागेको छ तर ब्याङ्कमा गएर चाहिँ के छ त ब्याङ्कको जस्तै मानौँ न एउटा हाम्रो यो के रहेको छ त कम्पनी रहेको छ अब कम्पनीको कोही व्यक्ति हुन्छ नि अथोराइज व्यक्ति चाहिँ ब्याङ्कमा जाँदैछ है डिपोजिट गर्नको लागि र यसरी डिपोजिट गर्नको लागि चाहिँ अब के छ भन्दाखेरि पुरै ब्याङ्कमा गएर चाहिँ यो डेटमा भनौँ त्यो डेटमा चाहिँ ब्याङ्कमा डिपोजिट भएको छैन तर त्यो केमा छ त डिपोजिट हुने क्रममा छ है बाटोमै छ भनौँ न हो त्यसलाई हामी के भन्छौँ डिपोजिट इन द ट्रान्जिट भनेर मान्छौँ है त यसमा र यसरी यो जुन डिपोजिट इन ट्रान्जिट त अब कम्पनीले त अब मैले त ब्याङ्कमा डिपोजिट गरिसकेँ है भनेर पासबुकमा उसले अब डिपोजिट गर्नको लागि बनाएको चेक अब उसले के गर्छ त बनाएको चेकको आधारमा चाहिँ उसले पासबुकमा चाहिँ अब ल मैले कम्पनीमा अब भनौँ न ब्याङ्कमा चाहिँ मैले डिपोजिट गर्न पठाइसक्यो भनेर चाहिँ उसले पासबुकमा के गर्छ त एड गर्ने गर्दछ नि त अब डिपोजिट भयो मेरो अब क्यास ब्यालेन्स पक्कै पनि बढ्छ नि त डिपोजिट भइसकेपछि भनेर उसले पासबुकमा चाहिँ एड गरेको अर्थात् प्लस गरेको हुन्छ तर अब जुन हाम्रो त्यो डिपोजिट छ त्यो डिपोजिट त के छ त ट्रान्जिटमै छ अब ब्याङ्कले त अब ट्रान्जिटमा भएकोलाई त ल मसँग आयो मलाई क्यास आयो भनेर उसले एड त गर्दैन हो त्यस्तो अवस्थामा अब यो जुन प्लस एमाउन्ट छ जुन देखिँदैन नि त अब ब्याङ्क स्टेटमेन्टमा कम्पनीको ब्याङ्क एकाउन्टमा हो त्यसै कारणले गर्दाखेरि चाहिँ यो यदि डिपोजिट इन ट्रान्जिट आयो भनेदेखि हामीले के गर्न बाँकी रहेछ भनेर बुझ्नु पऱ्यो भन्दा चाहिँ ब्याङ्क ब्यालेन्समा चाहिँ एड हुन ब्याङ्क ब्यालेन्समा चाहिँ डिपोजिट हुन चाहिँ बाँकी रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यसलाई हामीले के गर्छौँ त एड गर्छौँ यहाँ त अलरेडी भइसक्यो नि त यो क्यास बुकमा त है क्यास बुकमा त अलरेडी भइसक्यो अब केमा बाँकी रहेछ भन्दा पासबुकमा गएर चाहिँ ब्याङ्कले अब के गर्नु पऱ्यो भन्दाखेरि एड गर्नु पर्यो हो यसरी डिपोजिट इन ट्रान्जिट आउने बित्तिकै हामीले के गर्नु पर्यो भन्दा ब्याङ्क स्टेटमेन्टमा गएर चाहिँ ब्याङ्क ब्यालेन्समा चाहिँ एड गर्नु पर्यो है ब्याङ्क स्टेटमेन्टको ब्यालेन्समा भनौँ न है ब्याङ्क स्टेटमेन्टको
ब्यालेन्स अथवा ब्यालेन्स अफ द ब्याङ्क स्टेटमेन्ट है, त्यसमा चाहिँ हामीले के गर्नु पर्यो त, एड गर्नु पर्यो है त। यो कुरा भयो। र यसपछि अब अरू कुराहरू पनि हाम्रो आउन सकिन्छ। जस्तै अब के हुन्छ त, इन्ट्रेस्ट अर्नको कुरा आउँछ है। इन्ट्रेस्ट अर्न है, इन्ट्रेस्ट अर्न भन्नुको अर्थ के हो भन्दा चाहिँ जस्तै कम्पनीले त अब धेरै एमाउन्ट बराबरको चाहिँ अब के गरेको छ त भन्दा ब्याङ्कमा गएर त जम्मा गरेको छ। यसरी जम्मा गरिएको ब्याङ्कमा गरिएको जम्माको त्यो एमाउन्ट हुन्छ नि, हो त्यो एमाउन्ट त अब ब्याङ्कले त के गर्छ भन्दा उसले त आफ्नो अब भनौँ इन्भेस्टमेन्ट पनि गर्न सकिन्छ त्यसलाई है, यसलाई अब युटिलाइज गरिन्छ नि त जे भए पनि होइन। हो भनेपछि त्यसको बदलामा यसरी कम्पनीको अमाउन्ट यदि कम्पनीले चाहिँ ब्याङ्कमा गएर डिपोजिट गर्छ भनेदेखि त्यस्तो अवस्थामा ब्याङ्कले चाहिँ यसरी डिपोजिट गरिएको अमाउन्टमा चाहिँ अब रिटर्नको रूपमा यसले के दिनुपर्ने भयो त, ब्याज, अर्थात् हाम्रो के हुन्छ यो भनेको इन्ट्रेस्ट चाहिँ आउने गर्दछ। भनेपछि यो जुन इन्ट्रेस्ट अर्न हुन्छ, यो इन्ट्रेस्ट अर्नले चाहिँ ग्राहकले चाहिँ पैसा, जुन ग्राहक भनेको कस्टमर हो, कस्टमर भनेको हाम्रो कम्पनीहरू हुने गर्दछ हो, यो कम्पनीहरूले जम्मा गरिएको नगदमा अथवा क्यासमा चाहिँ उसले के गर्नुपर्ने हुन्छ त, ब्याज चाहिँ तिर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ आयो। र अब यसपछि अब हाम्रो के छ त, अर्को मुख्य टर्म भनेको सर्भिस चार्ज। अब ब्याङ्कले त अब के गर्छ, यो कस्टमरहरूलाई, यो कम्पनीहरूलाई चाहिँ विभिन्न प्रकारका सेवा सुविधाहरू चाहिँ अनि दिने गर्दछ हो। यसको लागि चाहिँ अब ब्याङ्कले चाहिँ अब जस्तै अब चेकको सुविधा पनि भयो, साथसाथै अन्य सुविधाहरू पनि हुन सकिन्छ हो। त्यस्तो सुविधाहरूको लागि चाहिँ सुविधा प्रदान गरेको कारणले गर्दाखेरि चाहिँ यो ब्याङ्कले चाहिँ अब के गर्ने गर्दछ त, सर्टेन चार्जेसहरू चाहिँ लगाउने गर्दछ, जसलाई चाहिँ सर्भिस चार्जेस भनिन्छ। यो चाहिँ के गर्छ भन्दाखेरि विभिन्न प्रकारका सेवा सुविधाहरू दिएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ अब यति काम गरेको बराबर अथवा यो काम गरेको बराबर चाहिँ 1% सर्भिस चार्जेस, अथवा एउटा ट्रान्जेक्सन बराबर 50 रुपियाँ अथवा 10 रुपियाँ भने चाहिँ यसरी चाहिँ उसले सर्भिस चार्जेसहरू चाहिँ राखिएको हुन्छ, यो जुन चाहिँ ब्याङ्कले चाहिँ काट्ने गर्दछ है त। र यसपछि हाम्रो अर्को रहेको छ नम्बर 5मा, अर्को हामीलाई थाहा हुनुपर्ने कुरा भनेको के भन्दा चाहिँ एकाउन्टिङ रिसिभेबल कलेक्सन। एकाउन्टिङ रिसिभेबल कलेक्सन भन्नुको अर्थ के हो भन्दा जुन हाम्रो यो कम्पनीहरूको हुन्छ, अब यो कम्पनीहरूले के गरेको हुन्छ त, वस्तु तथा सेवाहरू बिक्री वितरण गरिएको हुन्छ है। अब यसरी कम्पनीहरूले कस्टमरहरूलाई के गरेको हुन्छ, कम्पनीको पनि त एउटा कस्टमर त हुन्छ नि त है। हो यसरी कम्पनीले कस्टमरहरूलाई वस्तु तथा सेवाहरू बिक्री गरिएको बापत अब कम्पनीले चाहिँ डिरेक्टली गएर चाहिँ ब्याङ्कलाई चाहिँ कम्पनीलाई चाहिँ क्यास नदिएर यसले केमा गएर चाहिँ डिपोजिट गर्छ भन्दा चाहिँ ब्याङ्कमा गएर चाहिँ कम्पनीको नाममा, कसमा त, यो ब्याङ्कमा गएर चाहिँ यो कम्पनीको नाममा यदि क्यास डिपोजिटेड गर्छ भनेदेखि त्यस्तो अवस्थामा यो हाम्रो के आउँछ भन्दा चाहिँ रिसिभेबल, आउन बाँकी थियो नि त कस्टमरहरूबाट। यसरी कस्टमरबाट आउनु बाँकी अमाउन्टहरू चाहिँ यदि ब्याङ्क भनौँ न कम्पनीको नाममा रहेको खातामा चाहिँ यदि डिपोजिटेड गर्छ भनेदेखि त्यस्तो अवस्थामा यो हाम्रो के आउँछ त, एकाउन्टिङ रिसिभेबल कलेक्सन चाहिँ आउने गर्दछ भन्ने कुरा भयो। र यसपछि अर्को हाम्रो यहाँ महत्त्वपूर्ण टर्म रहेको छ, कहिलेकाहीँ त यसको टर्मको बारेमा चाहिँ हामीलाई एक्जाममा भनौँ न 2 मार्क्समा चाहिँ यसको डेफिनेसनको बारेमा पनि सोधिरहेको हुन्छ, जसमा चाहिँ अब हामी यहाँ हेर्न सक्छौँ अब के छ त है त। जस्तै हाम्रो यसमा भयो, जस्तै नट सफिसिएन्ट फन्ड। के हो त हाम्रो नट सफिसिएन्ट फन्ड भन्नुको अर्थ, NSF भनिन्छ जसलाई सर्टकटमा। यो नट सफिसिएन्ट फन्ड भन्नुको अर्थ के हो भन्दा चाहिँ जस्तै अब ब्याङ्कलाई त चेक त इस्यु गरियो, अब मलाई यति 10 लाख बराबरको अमाउन्टको चाहिँ अब क्यास दिनु पर्यो भनेर यसरी चेक त इस्यु गर्यो, प्रेजेन्टेड त गर्यो ब्याङ्कमा, तर ब्याङ्कले चाहिँ अब चाहिँ म त यो क्यास 10 लाख बराबरको एकाउन्ट दिँदिनँ। किन दिँदिनँ भन्दा चाहिँ किनभने जुन कस्टमरले चेक लिएर आएको भने उसको खातामा त त्यति बराबरको अमाउन्ट नै छैन, मैले कसरी जति अमाउन्ट बराबरको खातामा अमाउन्ट छ त्यतिसम्म त दिन सकिने हो नि त, त्योभन्दा बढी त दिन सक्दैन हो। यसरी चाहिँ यदि उसको खातामा जम्मा मानौँ 1 लाख छ तर उसले कतिको चेक लिएर आयो त भन्दाखेरि
2 लाखको चेक लिएर आयो भनेदेखि उसले अब ब्याङ्कले 2 लाखको दिन्छ त दिँदैन। त्यसको लागि त उसले 1 लाखकै चेक चाहिँ बनाएर लिएर आउनु पर्ने हुन्छ है। हो यस्तो अवस्थामा चाहिँ के भयो त अब उसले 5 लाखको चेक बनाएको तर उसँग कति छ त 1 लाख मात्रै अमाउन्ट छ भनेदेखि त्यस्तो अवस्थामा अब के आउँछ त हाम्रो यो टर्म नट सफिसियन्ट फन्ड भनेर चाहिँ ब्याङ्कले चाहिँ यो चेकलाई चाहिँ के गर्छ त डिनाइड गर्छ। म चाहिँ दिदिनँ है, हजुरको खातामा चाहिँ यति पैसा छैन, यति मात्र ब्यालेन्स छ, अब यस्तो अवस्थामा चाहिँ हामीले तपाईँलाई पेमेन्ट गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ रिफ्युजेस गर्छ। हो त्यतिखेर चाहिँ हामीले के आयो त नट सफिसियन्ट फन्ड भन्ने कुरा आयो। र कहिलेकाहीँ हामीलाई एक्जाममा चाहिँ यो नट सफिसियन्ट फन्ड है त मैले यसमा सर्टकटमा लेखिदिएँ। यसमा एनएसएफ को बारेमा चाहिँ हामीलाई एक्जाममा चाहिँ यो भनौँ न सोधिरहेको हुन्छ। अब चेक भनेको त अब हजुरहरूलाई थाहा नै छ है। चेक भनेपछि त अब जुन हाम्रो ब्याङ्कको लागि चाहिँ अब युज हुने एउटा सानो जसमा चाहिँ अब सिग्नेचरहरूदेखि लिएर सबै चाहिन्छ। अब डिपोजिट गर्ने हो कि अब होइन विथड्र गर्ने हो भन्ने कुरा चाहिँ हुन्छ त्यो कुरा त्यसमा। र अर्को के भन्यो भन्दाखेरि यसमा जुन हाम्रो नट सफिसियन्ट फन्ड एनएसएफ चेक भन्ने बित्तिकै के भन्छ भन्दाखेरि अब हामीले यदि एक्जाममा 2 मार्क्समा हामीलाई यसको डेफिनेसनको बारेमा हामीलाई सोधिहाल्यो भनेदेखि अब के लेख्ने भन्ने कुरा अब हेरौँ है। त्यसमा a check that a bank है a check that a bank refuses to honor because किन भन्दा because there is not के छ त because there is not enough है, because there is not enough money इन द कसको खातामा भन्दा जुन हाम्रो जसले चेक प्रेजेन्ट गरेको हो नि हो त्यसको खातामा है त इन द पेयर्स चेकिङ अकाउन्ट टु कभर द amount of the check है। amount of the check is written as के हो त not sufficient fund जसलाई हामी एनएसएफ चेक पनि भन्न सक्छौँ। अ नट सफिसियन्ट फन्ड चेक है इज एन्ड के हो त ओभरड्राफ्ट। किनभने त्यो ओभरड्राफ्ट कतिखेर हुन्छ भन्दा चाहिँ जब उसको खातामा भएको भन्दा बढी अमाउन्ट झिकिन्छ नि हो त्यतिखेर चाहिँ के आउँछ हाम्रो ओभरड्राफ्टको टर्म चाहिँ आउने गर्दछ। र यसलाई अब हामी के भन्छ भन्दाखेरि it is also called as bad check or रिटर्न चेक पनि भन्न सक्छौँ है त। ब्याड चेक अथवा रिटर्न चेक पनि भन्न सक्छौँ। यो कुरा भयो है त। र अब अर्को कुरा के हो भन्दाखेरि अर्को महत्त्वपूर्ण टर्म है जुन हाम्रो 7 नम्बरमा चाहिँ रहेको छ त्यो भनेको के भन्दा चाहिँ हाम्रो रहेको छ इलेक्ट्रोनिक है इलेक्ट्रोनिक फन्ड ट्रान्सफर जसलाई हामीले सर्टकटमा EFT पनि भन्न सकिन्छ है। यो इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भन्नुको अर्थ चाहिँ के हो भन्दा चाहिँ फन्डहरूलाई चाहिँ ट्रान्सफर त गर्ने तर कसरी इलेक्ट्रोनिकल्ली है विद्युतीय माध्यमद्वारा चाहिँ यदि फन्डहरू चाहिँ ट्रान्सफर गरिन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भन्ने टर्म चाहिँ आउने गर्दछ। यसरी हामीले इलेक्ट्रोनिकली यसरी विद्युतीय माध्यमको द्वारा चाहिँ हामीले यदि फन्डहरू ट्रान्सफर गर्छौँ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो जस्तै डकुमेन्ट्सहरू पेपर डकुमेन्ट्सहरू युज गरिन्छ नि त्यो कागजपत्रहरू हो त्यो कागजपत्रहरू जति पनि कागजपत्रहरू यसरी फन्डहरू ट्रान्सफर गर्नको लागि युज गरिन्छ त्यो चाहिँ अब हामीले युज गर्नु परेन भन्ने कुरा चाहिँ रह्यो। यसरी चाहिँ जुन हाम्रो धेरै मात्रामा चाहिँ पेपर युज गर्नुपर्ने हुन्थ्यो त्यसलाई चाहिँ अब के गर्छ त यसले कमी ल्याउने गर्दछ भन्ने कुरा भयो। र यसलाई चाहिँ हामीले जुन यो इलेक्ट्रोनिक फन्ड ट्रान्सफरलाई चाहिँ एउटा भनौँ न इकोनोमिकल अर्थात् थोरै
पैसामा पनि हामीले फन्ड ट्रान्सफर गर्न सक्ने र यो सर्भिस लिन सक्ने भनेर चाहिँ बुझ्न सकिन्छ। र साथै अब ब्याङ्कमा गएर लाइन बस्नु परेन, धेरै समयसम्म कुर्नु परेन है। हो त्यसै कारणले गर्दाखेरि चाहिँ टाइम पनि के हुन जान्छ त, सेभ चाहिँ हुन जान्छ। र अब जुन हाम्रो ब्याङ्क स्टेटमेन्ट लिस्टमा चाहिँ हाम्रो यो के आउँछ त, एउटा EFT अर्थात् इलेक्ट्रोनिक फन्ड ट्रान्सफरको रिसिप्ट पनि आउँछ र पेमेन्ट पनि आउँछ र अलङ विथ द अदर ट्रान्जेक्सनहरू पनि आउने गर्दछ है त। र कहिलेकाहीँ अब हामीलाई एक्जाममा यो टर्मको बारेमा पनि अब के गरेको हुन्छ त, सोधिरहेको हुन्छ है त 2 मार्क्समा। त्यस कारणले गर्दाखेरि चाहिँ मैले यहाँ लेखिदिएँ है त, जसलाई हामीले के भन्न सक्छौँ त भन्दा सर्ट फर्ममा EFT अर्थात् इलेक्ट्रोनिक फन्ड ट्रान्सफर, जुन चाहिँ कति मार्क्स भन्दा 2 मार्क्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है। अब हेरौँ है त्यसको यसमा के छ भन्दाखेरि हाम्रो यहाँ रहेको छ EFT इज अ वे अफ ट्रान्सफरिङ फन्ड है। फन्डहरू ट्रान्सफर गर्नु, तर कसरी भन्दा इलेक्ट्रोनिकल्ली है त, विद्युतीय माध्यमद्वारा इलेक्ट्रोनिकल्ली। इट रिड्युसेस है त, अघि जुन हामीले कुरा गरेको थियो पेपरको बारेमा, इट रिड्युसेस द बर्डन अफ युजिङ पेपर डकुमेन्ट्स फर के को लागि त भन्दा फर ट्रान्सफरिङ फन्ड भन्ने कुरा भयो है त। र यो चाहिँ के छ त, हाम्रो इकोनोमिकल रहेको छ। इट इज इकोनोमिकल है त, इकोनोमिकल एज वेल एज के हो त भन्दा एज वेल एज टाइम सेभिङ भन्ने कुरा रहेको छ, जसले चाहिँ समय पनि बचत गर्ने गर्दछ। र द ब्याङ्क है, द ब्याङ्क स्टेटमेन्ट लिड्स EFT receipts and payments है त, EFT receipts and the payments along with other transaction भन्ने कुरा भयो। यसरी चाहिँ आउने गर्दछ, एकदम इम्पोर्टेन्ट छ है यो हाम्रो 2 मार्क्सको लागि यो च्याप्टरबाट। अब एकचोटि हामी यसलाई जुन हाम्रो NSF चेक अर्थात् हाम्रो यसमा रहेको छ नट सफिसियन्ट फन्डको चेकको बारेमा पनि एकपल्ट हेरौँ है। त्यसमा अ चेक द्याट अ ब्याङ्क रिफ्युजेस टु ओनर बिकज देयर इज नट इनफ मनी इन द पेयर्स चेकिङ अकाउन्ट टु कभर द अमाउन्ट अफ द चेक इज रिटर्न एज नट सफिसियन्ट फन्ड, NSF चेक भनिन्छ है। अ NSF चेक इज एन ओभरड्राफ्ट, इट इज अल्सो कल्ड एज ब्याड चेक अर द रिटर्न चेक पनि भनिन्छ। र यसै गरी अर्को हाम्रो इम्पोर्टेन्ट टर्म रहेको छ यसमा, जुन इलेक्ट्रोनिक फन्ड ट्रान्सफर EFT भन्ने कुरा भयो है। र EFT जुन हाम्रो यदि 2 मार्क्समा आयो भनेदेखि हामीले यति लेख्न सक्छौँ है त। EFT इज अ वे अफ ट्रान्सफरिङ फन्ड इलेक्ट्रोनिकल्ली, इट रिड्युसेस द बर्डन अफ युजिङ पेपर डकुमेन्ट्स फर ट्रान्सफरिङ फन्ड, इट इज इकोनोमिकल एज वेल एज टाइम सेभिङ भन्ने कुरा भयो है। द ब्याङ्क स्टेटमेन्ट लिस्ट EFT रिसिप्ट्स एन्ड पेमेन्ट्स अलङ विथ अदर ट्रान्जेक्सन भन्ने कुरा भयो। यति कुरा चाहिँ हुन्छ। अब हामीलाई थाहा नै छ एउटा कुरा के भन्दा क्यासबुक भन्ने चाहिँ एउटा हाम्रो जुन कसले बनाउने भन्दा मेन्टेन बाई द बिजनेस अथवा ट्रेडरले है। र पासबुक कसले बनाउने भन्दा चाहिँ ब्याङ्कले चाहिँ मेन्टेन गर्ने गर्दछ। कसको बिहाल्टमा भन्दा चाहिँ यो ट्रेडरहरूको बिहाल्टमा बनाउने गर्दछ। र यसै गरी अब हामीले अर्को कुरा हेर्न सक्छौँ है त। यसमा हाम्रो इम्पोर्टेन्ट टर्महरू त लगभग यति नै हो, जसमा अब अघि हामीले यसमा के पढाएको थियो भन्दा डिपोजिट इन ट्रान्जिटको बारेमा पढाएको थियो। त्यो पनि अब हाम्रो कहिलेकाहीँ एक्जाममा चाहिँ अब सर्ट क्वेसन सर्ट नोट्सको बारेमा चाहिँ सोध्न सकिन्छ है त। जुन हाम्रो यहाँ रहेको थियो डिपोजिट इन ट्रान्जिट है त, यो 2 नम्बरको पनि अब हामी हेरौँ नि त यसमा के हुँदो रहेछ भनेर है त। यसलाई अब हामीले यदि 2 मार्क्समा सोध्यो भनेदेखि के लेख्ने त भन्ने कुरा पनि हुन्छ है यसमा। डिपोजिट इन ट्रान्जिट अथवा हामीले यसलाई के पनि भन्न सकिन्छौँ त आउटस्ट्यान्डिङ डिपोजिट पनि भन्न सक्छौँ।
र अब हामी लेख्छौँ यसमा जुन हाम्रो रहेको छ डिपोजिट इन ट्रान्जिट अर आउटस्ट्यान्डिङ डिपोजिट भन्ने बित्तिकै हाम्रो के हो भन्दाखेरि अ डिपोजिट है अ डिपोजिट इन ट्रान्जिट इन के हो त क्यास करेन्सी कोइन्स चेक इलेक्ट्रोनिक ट्रान्सफर that a company has received and के भयो त भन्दा is rightfully reported as cash on its balance sheet है त ब्यालेन्स सिट बट के गर्यो त भन्दा बट डज नट के गरेन त बट डज नट appears on the ब्याङ्क स्टेटमेन्ट भन्ने कुरा चाहिँ रहेको छ है त until a later date भन्ने कुरा भयो यसरी चाहिँ हाम्रो जुन क्यास करेन्सीहरू भयो कोइन्सहरू भयो कुनै पनि चेकहरू भयो अथवा इलेक्ट्रोनिक ट्रान्सफरहरू भयो हो त्यो त अब कम्पनीले त मैले पाइसक्यो भने उसले एज अ डिपोजिटको रूपमा चाहिँ उसले क्यास बुकमा त राखिसक्यो एड गरेर राखिसक्यो तर यो जुन हाम्रो ब्याङ्कमा चाहिँ अब के भएको छ भन्दा ब्याङ्कले चाहिँ त्यो क्यास आयो भनेर चाहिँ उसले चाहिँ आफ्नो पासबुकमा एड गरेको छैन भनेदेखि यो हाम्रो के आयो त डिपोजिट इन ट्रान्जिट अर आउटस्ट्यान्डिङ डिपोजिट भन्ने टर्म चाहिँ आउने भयो यो डिपोजिट इन ट्रान्जिट अर आउटस्ट्यान्डिङ डिपोजिट भने चाहिँ के भयो त अ डिपोजिट इन ट्रान्जिट इन क्यास करेन्सी कोइन्स चेक इलेक्ट्रोनिक ट्रान्सफर द्याट अ कम्पनी हेज रिसिभ्ड एन्ड इज राइटफुल्ली रिपोर्टेड एज क्यास अन इट्स ब्यालेन्स सिट है बट डज नट अपियर्स अन ब्याङ्क स्टेटमेन्ट्स अन्टिल अ लेटर डेट भन्ने कुरा रहेको छ है त यो भयो हाम्रो 2 मार्क्सको लागि अत्यन्तै इम्पोर्टेन्ट क्वेसनहरू र यो टर्महरू पनि थाहा हुनु पऱ्यो नि त जुन हाम्रो ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट बनाउँदाखेरि यस्ता टर्महरू आउँछ अब हामीलाई एड गर्ने कि लेस गर्ने कि पासबुकमा चढ्यो कि क्यास बुकमा चढ्यो भन्ने कुरा पनि हामीलाई थाहा हुनुपर्छ नि त्यसै कारणले गर्दाखेरि जुन अब जस्तै हामीले पिटी क्यास फन्डको बारेमा पनि सुनिरहेको होला नि है यसमा के छ हाम्रो पिटी क्यास फन्ड अब यो पिटी क्यास फन्ड भन्ने बित्तिकै के हो त भन्दा जस्तै अब कुनै पनि बिजनेस अर्गनाइजेसनमा चाहिँ दैनिक रूपमा चाहिँ सानातिना खर्चहरू चाहिँ भइरहन्छ हो त्यो सानातिना खर्चहरूलाई रेकर्ड त्यो भनौँ रेकर्ड भन्दा पनि त्यो सानातिना खर्चहरूलाई बियर गर्नको लागि त्यो खर्चहरू उठाउनको लागि चाहिँ एउटा फन्ड चाहिँ मेन्टेन गरिएको हुन्छ है त्यसलाई चाहिँ हामी के भन्छौँ पिटी क्यास फन्ड भन्न सक्छौँ जुन चाहिँ एकदमै सानो के थोरै अमाउन्ट जस्तै 5-10 भन्ने कुरा भयो है अब र यो जुन हाम्रो पिटी क्यास फन्डले चाहिँ अब कति यानि पिटी क्यास एकाउन्टबाट चाहिँ कति अब भनौँ न फन्डहरू चाहिँ युज हुँदैछ भन्ने कुराहरू चाहिँ यसमा चाहिँ देखाउने गर्दछ र यदि हामीलाई 2 मार्क्समा सोध्यो भनेदेखि अब अलिअलि त लेख्नु पऱ्यो नि त त्यही भएर चाहिँ मैले स्पेसल्ली 2 मार्क्सलाई फोकस गरेर यहाँ लेख्थेँ है त यसमा यो हाम्रो के रहेछ भन्दाखेरि यहाँ हेर्न सक्छौँ देयर आर मेनी पेमेन्ट्स है देयर आर मेनी पेमेन्ट्स अफ क्वाइट लो एकदमै लो कि सानो भ्यालुमा रहेको है क्वाइट लो भ्यालु इन बिजनेस which nevertheless must be recorded तर त्यसलाई त अब हामीले रेकर्डेड त गर्नु पऱ्यो नि त अब सानोतिनो खर्च भनेर त भएन यसरी दैनिक रूपमा त सानोतिनो खर्च हुँदा पनि अब 1 वर्षमा त धेरै अमाउन्टको खर्च हुन सकिन्छ नि त हो त्यसै कारणले गर्दाखेरि चाहिँ यसलाई रेकर्ड गर्नु पर्ने हुन्छ अल सच आइटम्स आर के हुन्छ त आर कल्ड पिटी क्यास आइटम भन्न सक्छौँ है त अब हामी हेर्छौँ यसमा पिटी क्यास फन्ड आउँछ है त पिटी क्यास फन्ड इज अ के हो त भन्दा इज अ स्मल एमाउन्ट अफ क्यास केप्ट
अन ह्यान्ड टु पे फर के को लागि त माइनर के सानोतिनो खर्चहरू बियर गर्नको लागि सच एज के हो त भन्दा सच एज अफिस सप्लाइज अर के हो त भन्दा रिम्बर्सिङ फिर्ता गर्ने के इम्प्लोइजहरूलाई रिम्बर्सिङ इम्प्लोइज फर एक्सपेन्सेस टु स्मल फर which issuing a check becomes unreasonable है त unreasonable or unacceptable को कुरा आयो the amount of PT cash fund varies by organization भन्ने कुरा रहेको छ है त अर्गनाइजेसन अनुसार प्रत्येक बिजनेस अर्गनाइजेसन अनुसार उनीहरूले चाहिँ पिटी क्यास फन्डमा चाहिँ कति एमाउन्ट चाहिँ जम्मा गरेर राख्ने यो हाम्रो स्मल एमाउन्ट अफ खर्चहरूलाई चाहिँ बियर गर्नको लागि भन्ने चाहिँ प्रत्येक अर्गनाइजेसन अनुसार चाहिँ के हुन्छ त फरक हुने गर्छ भन्ने कुरा भनेको है यसमा चाहिँ पिटी क्यास फन्ड है जसमा हाम्रो के भयो त यसमा देयर आर मेनी पेमेन्ट्स अफ क्वाइट लो भ्यालु इन बिजनेस विच नेभर द लेस मस्ट बी रेकर्डेड all such items are called PT cash items. PT cash fund is a small amount of cash kept on hand to pay for minor expenses such as office supplies or the reimbursing employees for expenses too small for which issuing a check becomes unreasonable or unacceptable. The amount of the PT cash fund varies by organization भन्ने कुरा रहेको छ यो चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट कुरा भयो है त र आज चाहिँ हामीलाई यस क्लासमा चाहिँ यति नै गरौँ अब नेक्स्ट पार्टमा चाहिँ अब हामीले जुन हाम्रो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा यसमा आउने टर्महरूको बारेमा त बुझ्यो अब हामीले नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको जुन फर्मेटहरू हुन्छ नि हो जसमा चाहिँ भर्टिकल फर्मेट हुन्छ र होरिजेन्टल फर्मेटहरू हुन्छ हो ती फर्मेटहरू हुन्छ है मैले फर्मेटहरूको बारेमा चाहिँ अब हजुरहरूले हुन त अब कति गर्नु भइसक्यो होला है आफूले सरले पढाउँदाखेरि पनि उता क्लासेसहरूमा कलेजहरूमा र त्यसैले चाहिँ मैले त्यो जुन भर्टिकल फर्मेट र होरिजेन्टल फर्मेट चाहिँ मैले अब बनाएर चाहिँ देखाइनँ किन भन्दाखेरि अब हजुरहरूले अलरेडी हेर्नु भइसक्यो होला अब हिसाब चाहिँ अब हामी डाइरेक्टली चाहिँ नेक्स्ट पार्टमा चाहिँ यससँग सम्बन्धित जुन हाम्रो क्वेसनहरू हुन्छ नि एक्जाममा सोधिएको त्यसलाई सल्भ गर्छौँ है त र आजलाई यति नै गरौँ ल